हेलो नमस्ते। आज म तपाईहरुलाई चाहिँ 3D टेस्ट 3D चाहिँ कसरी बनाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। फर्स्ट अफ अल तपाईले यहाँ गएर चाहिँ फाइलमा गएर चाहिँ सिक्वेन्स तयार गर्नुस्। सिक्वेन्स चाहिँ तपाईले कति चाहिन्छ त्यही अनुसारले बनाउनुस्। यहाँ गएर चाहिँ तपाईले चाहिँ यस्तो आउँछ। यस्तो आएपछि तपाईले चाहिँ यहाँ टेस्ट यहाँ गएर टाइप गर्नुस् 3D। यसलाई चाहिँ म 3D कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। तपाईले ग्राफमा गएर यसलाई चाहिँ साइज चेन्ज गर्नुस्। यसरी जस्तै लेटरको ठुलो बनाउँछु। यसरी ठुलो बनाइसकेपछि यसलाई चाहिँ म 3D मा कसरी गर्छु भन्ने विषयमा तपाईलाई सिकाउन गइरहेको छु। जस्तै यसलाई चाहिँ यस्तो भइसकेपछि यसलाई 3D मा तपाईलाई म देखाइदिन्छु। यसमा गएर इफेक्टमा जानुस्। इफेक्टमा गएर चाहिँ तपाईले चाहिँ यहाँ गएर चाहिँ तपाईले चाहिँ पर्सपेक्टिभ भन्ने यहाँनिर हुन्छ। यहाँ भिडियो इफेक्टमा गएर चाहिँ हेर्नुस्। यहाँ जाने भिडियो इफेक्टमा गएर तल चाहिँ तपाईले चाहिँ पर्सपेक्टिभ भन्ने देख्नुहुन्छ। पर्सपेक्टिभमा तल चाहिँ यहाँ बेसिक 3D अनि बेलर अल्फा अनि त्यसपछि के रे बेलर एज बेलर स्याडो ड्रप स्याडो रेडियस स्याडो भनेको छ। हामीले चाहिने भनेको चाहिँ ड्रप स्याडो भन्ने हुन्छ। यहाँ हाम्रो यहाँनिर छ। यसलाई चाहिँ यहाँ ड्रप गर्नुपर्ने हुन्छ। यसरी हामीले ड्रप गर्छौं। त्यसपछि ड्रप गरिदिएपछि यहाँ इफेक्टमा आउँछ। जस्तै यहाँनिर ड्रप स्याडो भन्ने आइसकेको छ। अब यसलाई चाहिँ कलर कस्तो लाउने, कालो त यहाँ देख्दैन, त्यही भएर नि यसलाई म रातो लगाउँछु। रातो लगाइसकेपछि यसलाई चाहिँ म एपेसिटी चाहिँ कम्तीमा पनि 100 बनाइदिन्छु। त्यसपछि म यसलाई के गर्छु, यसलाई यहाँ माथि यसलाई क्लोज गरेर त्यसपछि कपी गर्छु। कपी अनि यसलाई कम्तीमा पनि म 10-12 खेप चाहिँ यसलाई पेस्ट गर्दै जान्छु। त्यसपछि बढ्दै जान्छ। हेर्नुस् है, हेर्नुस् यसरी तपाईले बनाउन सक्नुहुन्छ। 3D मोसन पनि बनाउन सक्नुहुन्छ, एनिमेसन पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ 3D टेस्ट चाहिँ बनाउन सक्नुहुन्छ एडोबबाट। र तपाईलाई अरू पनि यस्तै जानकारीमूलक भिडियो ल्याउनुको बाचाका साथ मेरो भिडियोलाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हस्त साथी, धन्यवाद अहिलेलाई है त।